भारतमा चलिरहेको एसएमएस फ्रेन्डसिप कप टी ट्वेन्टी क्रिकेट श्रृङ्खलामा नेपालले लगातार तेस्रो जित हात पारेको छ आज भएको खेलमा नेपालले गुजरातलाई आठ रनले हराएको हो नेपालले दिएको एक सय बयासी रनको लक्ष्य पछ्याएको गुजरातले बिस ओभरमा सात विकेट गुमाएर एक सय त्रिहत्तर रन बनाएको थियो गुजरातका लागि कप्तान उमाङ तन्देलले सबैभन्दा धेरै सडचालिस रन बनाए भने बलिङतर्फ नेपालका कुशल मल्ला र सोमपाल कामीले समान दुई दुई विकेट लिए यसअघि गुजरातको वापीमा रहेको साई मेगापन मैदानमा टस हारेर ब्याटिङ गरेको नेपालले बिस ओभरमा सात विकेट गुमाउँदै एक रन बनाएको थियो नेपालका लागि आसिफ शेखले पचासी र कुशल भुर्तेलले सडसठी रन बनाए कुशल र आसिफले पहिलो विकेटका लागि एक सय पच्चिस रनको साझेदारी गरेका थिए बलिङतर्फ गुजरातका जयमित पटेलले तिन विकेट लिए यो जितसँगै नेपाल एक खेल अगाडि नै फाइनलमा पुगेको छ प्रतियोगितामा पर्सि शुक्रबार नेपाल र बडोदा बडदाबीचको खेल हुनेछ हिजो भएको खेलमा नेपालले बरेदालाई सत्ताइस रनले हराएको थियो यसअघि नेपालले आफ्नो पहिलो खेलमा गुजरातलाई आठ विकेटले हराएको थियो टी ट्वेन्टी क्रिकेट श्रृङ्खलाको फाइनल खेल आउँदो पच्चिस गते आइतबार हुनेछ भारतमा चलिरहेको एसएमएस फ्रेन्डसिप कप टी ट्वेन्टी क्रिकेट श्रृङ्खलामा नेपालले लगातार तेस्रो जित हात पारेको छ आज भएको खेलमा नेपालले गुजरातलाई आठ रनले हराएको हो नेपालले दिएको एक सय बयासी रनको लक्ष्य पछ्याएको गुजरातले बिस ओभरमा सात विकेट गुमाएर एक सय त्रिहत्तर रन बनाएको थियो गुजरातका लागि कप्तान उमाङ तन्देलले सबैभन्दा धेरै सडचालिस रन बनाए भने बलिङतर्फ नेपालका कुशल मल्ला र सोमपाल कामीले समान दुई दुई विकेट लिए यसअघि गुजरातको वापीमा रहेको साई मेगापन मैदानमा टस हारेर ब्याटिङ गरेको नेपालले बिस ओभरमा सात विकेट गुमाउँदै एक सय एक्कासी रन बनाएको थियो नेपालका लागि आसिफ शेखले पचासी र कुशल भुर्तेलले सडसठी रन बनाए कुशल र आसिफले पहिलो विकेटका लागि एक सय पच्चिस रनको साझेदारी गरेका थिए बलिङतर्फ गुजरातका जयमित पटेलले तिन विकेट लिए यो जितसँगै नेपाल एक खेल अगाडि नै फाइनलमा पुगेको छ प्रतियोगितामा पर्सि शुक्रबार नेपाल र बिचको खेल हुनेछ हिजो भएको खेलमा नेपालले बडोदालाई सत्ताइस रनले हराएको थियो यसअघि नेपालले आफ्नो पहिलो खेलमा गुजरातलाई आठ विकेटले हराएको थियो टी ट्वेन्टी क्रिकेट श्रृङ्खलाको फाइनल खेल आउँदो पच्चिस गते आइतबार हुनेछ